नमस्कार आमा बुवा दाजुभाइ दिदीबहिनी, यतिखेर म बुद्ध चोक इटहरी 20 बुद्ध चोक र बुद्ध चोकको यो इटहरी 20 को र 19 को सिमानामा आइपुगेको छु। यहाँ हेर्नुहोस् है पुलको अवस्था। यहाँको स्थानीय समाजसेवी युवाहरू साथमा हुनुहुन्छ। मामा नमस्कार। नमस्कार है मामा। यो कहिलेदेखिको के भएर यस्तो भएको जानकारी छ कि छैन थोरै भन्नु। पुल सम्बन्धमा मैले केही भन्नुपर्ने? हजुर, जानकारी त यो त बनिसकेको केही दिन पछाडि नै जानकारी आएको थियो है। कहिले बनेको यो, कहिले भएको यस्तो सफारी? हेर्नु अवस्था थाहा भएन है। कति, एक वर्ष, दुई वर्ष, एक महिना, दुई महिना? बनेको एक वर्ष भएर छैन हो, एक वर्ष नि भएको छैन होला। तपाईँलाई थाहा छ यहाँ कहिले बनेको हो? वर्ष भएको छैन। कति भयो? दुई वर्ष हुन आँट। तर यो चाहिँ कस्तो भने बनिने बित्तिकै भत्केको। कसले बनाएको यो? यहाँ अब यो उपभोक्ता समिति को हुनुहुन्थ्यो होइन? उपभोक्ता समितिको को हुनुहुन्छ अध्यक्ष? उपभोक्ता समितिले नै गरेर गर्नु छ। 19 र 20 संयुक्तमा गरेको भन्ने चाहिँ मैले सुने है। यहाँ हेर्नु हजुर, होइन यो बनिँदाखेरि त्यो उपभोक्ता समितिमा म चाहिँ थिइनँ। 19 को साथीहरू हाम्रो पदमजी हुनुहुन्छ होला अध्यक्ष, जोसुकै भए तापनि यस्तो भइसकेपछि चाहिँ कालमै यो गर्दाखेरि प्लस हाम्रो 20 को अध्यक्षज्यू है, 20 को मणिराम भाइ, उहाँहरू यो बनाएको त्यतिखेरै कुराहरू थियो। यसमा हामीले त्यो व्याख्या गऱ्यौँ न त्यतिखेर। हामीले किन नबोल्नु भएको त? तपाईँहरूको सम्पत्ति हो, तपाईँको करबाट बनेको चिज हो। स्थानीय साथीहरू सबै लागिरहेको छ, ठिकै गर्ला नि भनेर भन्यो। तर गरिसके प्रस्ताव चाहिँ हाम्रो चित्त बुझेको थिएन त्यतिखेर। ढङ्गले उहाँहरूले यो यहाँको लागत खर्च पनि एउटा यहाँ बोर्ड पनि राखिदिएको थियो होइन, यति लेबर, यति कन्स्ट्रक्सनको बारेमा लेबर यति लाग्यो, मेटेरियल यति लाग्यो भने त्यो पाइ पाइ गरेर उहाँहरूले एउटा त्यो सार्वजनिक पनि गराएको थियो। त्यो सार्वजनिक पनि चित्त बुझ्दो थिएन। त्यति पैसाले यो काम चाहिँ भने जति नभएकै हो है, जति बजेटको भएको थियो त्यति नभएको हो। दाजुलाई केही जानकारी छ यहाँबारे? दाजु नमस्कार है। अब विशेष गरेर यसलाई के भन्नु जानकारी भन्दा पनि यो अब बन्दै गर्दाखेरिको समिति सम्पूर्ण गठन भयो होइन। त्यो समिति गठन हुँदाखेरि तपाईँहरू सबैलाई बोलाइयो कि बोलाइएन? बोलाइएको थियो, सर्वसम्मत भएको गठन, सर्वसम्मतमै गठन भएको हो। यसमा अब मलाई भन्दा पनि धेरै चाहिँ हाम्रो त्यो त्यो पुरानो कुरा छोडिदिनुहोस् कि, यो ठिक छ, यो ठिक छ, यो त अब किन नबोल्नु भएको त? मैले त्यो बेलामा बोलेको कि यो लगभग हाम्रो वडाध्यक्षले थाहा पाओस् भनेर मैले यसलाई छोटो गरेर फेसबुकमा पनि अपडेटिङ गराएँ। यहाँको समाजलाई, उपभोक्ताहरूलाई पनि मैले यो अवगत गराएँ। खास गरेर चाहिँ मैले हाम्रो प्रतिनिधि, वडाको प्रतिनिधिले नै थाहा पाओस् न, उहाँले गरोस् भन्ने हिसाबले मैले ऊ गरेको थिएँ। पछि मोडी भाइले थाहा पाएछ हजुर, अनि दाइ तपाईँले दिइहाल्नु भएछ भने मैले नदिए तपाईँले थाहै हुँदैन लु भाइ, त्यहाँ त यस्तो भइसकेको छ, यो त गर्नु पऱ्यो तत्काल भनेर। कति वर्ष अगाडिको कुरा हो त्यो? कहिले बनेको? एक वर्ष भएन नि अरे यो, भन्नुभएको कहिले? भन्नुभएको त्यति बेला, वर्ष दिन अगाडि। अहिलेसम्म केही भएन होइन? मणि भाइलाई बोलाएर मैले बोलाएर भन्दा पनि यहाँ आउनु हुँदाखेरि उहाँले नै मलाई सोध्नु हो, दाइले तपाईँले यस्तो लगाइदिनु भएछ भने कि, अनि होइन भाइ मैले त्यो कुनै तपाईँले ऊ नलिनु होला होइन, मैले तपाईँको लाइभ गरिरहेको छु है मामा, फेरि ठिक छ, मैले चाहिँ तपाईँले तपाईँको नजर जाओस् भन्ने हिसाबले गरेको थिएँ, ठिक छ, तपाईँले सुन्नुभएछ, मैले नकारात्मक हिसाबले चाहिँ गरेको होइन भाइ, ध्यान आकर्षण गराउनु भएको, ध्यान आकर्षण गराएको हो, तपाईँले यो काम चाहिँ गरिदिनु पऱ्यो भने तुरुन्तै गरिहाल्छु भन्नुभयो कि उहाँले। र आजको मितिसम्म यो मैले भिडियो खिचिरहेको छु मामा है, आजको मितिसम्म यो भनिरहेको छ नि, यो भग्नावशेष हेर्नुहोस् कस्तो भएको छ, यहाँको दुर्घटना पनि हुनसक्ने सम्भावनाहरू धेरै भइसकेको छ। अब चिन्ता नगर्नुहोस्, अब अब बनिन्छ मामा। अर्को एउटा के छ भने नि, अब हुन त आफ्नै आफ्नै मान्छे हो, हामीले जे आशा गरेका थियौँ है वडा अध्यक्षज्यूबाट होइन, हामी धेरै आशा गरेका थियौँ कि यो हाम्रो विकासको कामहरू
एकदमै चुस्त दुरुस्त हुन्छ भन्ने एउटा राम्रो आशा पनि राखेको थियो, तर उहाँले गरेको विकासको काममा चाहिँ मेरो चाहिँ आपत्ति के रह्यो भने जुन जुन ठाउँमा विकास हुँदैछ तत्त ठाउँकै उपभोक्ता समिति गठन गरिदिनु पर्ने हो। उहाँले कहाँको उपभोक्ता समिति गठन गरेर यहाँनिर विकास गर्ने अथवा त्यहाँको विकास गर्नु पर्दाखेरि कहाँको समिति उपभोक्ता उहाँले पार्टीको हिसाबमा काम गर्ने हुँदाखेरि यो बाटो पनि एकदम गुणस्तरहीन भएको छ। पूर्वग्राही तरिकाले भन्नुभएको त होइन नि मामा, तपाईँलाई तपाईँलाई दिएन भनेर भन्नुपर्छ। मणि भाइले पनि त्यो उहाँले सायद त्यति अनुगमन गर्न नपाएको पनि होला, पछि मलाई अनुगमनमा चाहिँ राख्यो त्यहाँ अनुगमनमा। तपाईँलाई नराखेर वा तपाईँलाई पोस्ट नदिएर त होइन नि मामा, मलाई राख्नु नि पर्थ्यो, मेरो घर अगाडि बन्द त मलाई राख्नु पर्थ्यो नि त। उहाँले पहिले नै उपभोक्ता समिति उहाँ पल्लो गाउँको चाहिँ गठन गरेर ल्याइसकेपछि अनि त्यहाँको उपभोक्ता समितिले अनि कस्तो काम गर्ला, त्यही रिसले भन्नुभएको त होइन नि मामा। मलाई रिस पनि छ, मेरो घर अगाडिको हो भने मैले पाउनु पऱ्यो नि, मेरो मैले उपभोक्ताको दायित्व पाउनु परेन। तपाईँले तपाईँ भन्नु जानुभयो, तपाईँले भन्नु जानुभयो, हजुर भन्नु जानुभयो त म गर्छु हामी गर्छौँ भन्नुभयो त होइन, हाम्रो प्रतिनिधिले बुझ्नु बुझ्ने कुरा हो नि त, यो त ए भन्नु त पर्दैन नि त, हामी त हामीले अगाडि गरेको पनि हो। ए ल मामा होइन, त्यो अब त्यो एउटा त्यो भनेको चाहिँ त्यसरी गरिदियोस् क्या, ठिक छ मामा, त्यो त्यो चाहिँ निरन्तर कुनै पनि पार्टी हेर्दैन हामी त होइन, त्यो चाहिँ हाम्रो स्थानीय भाइ हो, उहाँले राम्रो गर्नुहोस् न, उहाँ माथि पुग्नुहोस् त्यो भन्ने हाम्रो इच्छा थियो। धन्यवाद मामा, अब हामी अब विकासको कुरा गरौँ, पहिले नै भनेको यो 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 बारे यो विषयमा अब ध्यान आकर्षण गराइसकेको छु मैले मेयर साहबलाई, हुने सम्भावनाहरू नगर प्रमुख मैले पुऱ्याइसकेँ, नगर प्रमुख हाम्रो आदरणीय हेमकण्ड पौडेललाई, दुर्घटना पनि हुनसक्छ, यो दुर्घटनाबाट बस्नु पर्यो नि त, यो केही कोही केही भयो भने त को जिम्मेवार हुन्छ, बनिएको बाटो पनि लगभग त्यतिखेरै बनिएको, त्योभन्दा पछाडि बनिए, योभन्दा पछाडि बनिएको बाटोहरू भत्केर छैन। ल ल मामा, यो त्यो त्यो विषयमा चाहिँ पछि कुरा गरौँला, यो यो विषयमा अब कुरा गरौँला, प्लस यो बाटोमा पनि ध्यान दिनु पर्यो, यो बाटो बाटो भत्किसकेको छ, सब सबैतिर ध्यान दिनुपर्छ, हेर्नुहोस् कि हजुर, त्यो चोकको पनि तपाईँले भिडियो गर्नुहोस्, हजुर त्यो चोक पनि धेरै भत्किसकेको छ। ल धन्यवाद मामा, ल जानकारी दिनुभयो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस्तो अवस्था छ है, अरू को कहाँ हुनुहुन्छ यतिखेर, उहाँहरू कहाँ हुनुहुन्छ मलाई थाहा भएन। यो बिहानी म वडा विकासको लागि इटहरी उपमहानगर विकास फड्कोको लागि यहाँ आइपुगेको छु, अचम्मको पुलपछि भाइहरूले धेरैभन्दा धेरै मलाई चाहिँ आग्रह गर्नुभएकोले यहाँ मेरो भाइले भन्नुभयो, उहाँले भन्नुभयो, भाइले भन्नुभयो नि मलाई जानकारी गराउनु भयो यहाँको होइन, तपाईँले दबाब पनि दिनुभयो मलाई, के आशले दिनुभयो वा किन मलाई नै भन्नुभयो तपाईँले? अब हाम्रो अहिले जस हाम्रो नवीन गुरु दाजुले चाहिँ यो अभियन्ता एउटा सामाजिक काममा होइन अघि बढिराख्नु भएको छ, त्यसले अब सबैलाई भनेको भन्नु चाहिँ यहाँ पहिला स्थानीय यहाँ हाम्रो दाजुहरूलाई पनि भनेको, समितिको दाजुहरूलाई पनि भन्यौँ, उहाँहरूले अलिकति चासो दिनु भएन, अनि हामीले अब मलाई नै भन्नु चाहिँ किन भन्नुभएको मलाई नै, अब एउटा आश छ नि त हाम्रो। धन्यवाद भाइ, तपाईँहरूको आशकै कारणले तपाईँहरूको विश्वासको कारणले म आज योभन्दा अगाडि मैले मेयर साहबलाई भनिसकेको छु, हिजो राति पनि आएको थिएँ आज पनि आएँ, हिजो रातिको अवस्था के थियो, यो माथि उठेको रहेछ नि त्यो एउटा उठेको थियो बसाएको छ, दुई तिनवटा भाँचेको पनि यो अलिक अप्ठ्यारो, यो यसरी उठेको रहेछ क्या यो रड पहिले होइन, मान्छे मर्दैन यति भएपछि, ए यस्तो छ, ल हेर्नु यहाँ, ल हेर्नु है यस्तो उठेको थियो है, यो कुन भाइहरूले बिचार यो यसरी बसाइदियो, हेर्नुहोस् है यस्तो छ, अब हाम्रो यो 19 र 20 वडाको सिमाना हेर्नुहोस्, उपमहानगरपालिका वा हामीलाई लाज लाग्नुपर्ने, हामीलाई लाज लाग्नुपर्ने, यस्तो थियो अवस्था, हाम्रो भाइहरूले यो डाउन गरिदिएको, यहाँ हेर्नुहोस् है यहाँ बनाएको, यो यहाँ हेर्नुहोस् यो के हो, यो पुल अब गर्छ जनताले गर्छ, अब यहाँ हेर्नु यो यही हो पुल, यो हेर्नुहोस् है ल के हो यो, आँखामा रोप्यो भने त यो त जिन्दगीको त एकदम बर्बाद हुन्छ, त यो कुनै एकपल्ट यहाँनिर लडेको थियो तर भाग्यवश यो कुनै नराम्रो दुर्घटना चाहिँ भएन, अल्झेर चुनावमा गएर भोट लिइसकेपछि जब त्यो कुर्सी प्राप्त गरिसकेपछि उहाँहरूले किन चाहिँ नाफाखोरी काम गर्नुहुन्छ विकासको नाउँमा, त्यो त उहाँहरूलाई नै भन्ने हो, अहिले हामीले विकासको नै रड हेर्नुहोस् है रड हालेको, ल ठेकदार साहब आउनुहोस् त आउनु न, होइन होइन उहाँ अर्कै हो, उहाँ होइन यस्तो हुन्छ र त्यो इन्जिनियरलाई पनि एकदम हाम्रो गुनासो छ, कुनै ल हेर्नुहोस् र यो कति कति इन्चको हो, यो कति इन्चको हो, यो यहाँ हेर्नु त 300 हो यो पुल, हेर्नु ट्रक हिँड्ने पुलमा 300 हालेर हेर्नु त यस्तो हुन्छ त, हेर्नु त बिजी
यो 19 र 20 को के छ तपाईको नमस्कार है के छ यो पुल बारे तपाईको धारणा पुल बारे चाहिँ हैन यो पुल चाहिँ के छ भने धेरै नाजुक अवस्थामा बनाएको छ यो एउटा यो यो साच्चै हेर्ने हो भने एउटा यो हाइवे को यो ब्रान्च भन्दा नि हुन्छ सरकारको हो कैन यो भनेको ततरा जोड्ने हो अहिले सबैभन्दा बढी रासताल जान्छ के ताल जान्छ हैन यस्तो छ अवस्था हेर्नुस् मटेरियल यो यस्तो गर्दाखेरि यो खुट्टाले गर्दा निक्लिन्छ यो ल हेर्नुस् है हेर्नुस् ल हेर्नुस् यो यो हेर्नुस् ल कहाँ छ हाम्रो जनप्रतिनिधिहरु ल भन्यो भने मेरो विरोध गरे यो गरे त्यो गरे भन्नुहुन्छ उहाँहरूलाई हामीले ध्यान आकर्षण गराएको यहाँ हेर्नुहोस् ल कहाँ छ हाम्रो वडा अध्यक्ष ज्यूहरू ल तपाईँहरूसँग व्यक्तिगत हाम्रो केही पनि छैन तपाईँहरू उभो लाग्नुहोस् माथि गर्नुहोस् होइन अँ यो उहाँहरू त हाम्रो जनप्रतिनिधि हो अभिभावक हो त्यो कारण ल हेर्नुहोस् मेयर साहब तपाईँ पनि हेर्नुहोस् उपमेयर साहब तपाईँ पनि हेर्नुहोस् 19 र 20 वडा अध्यक्ष ज्यूहरू तपाईँहरू पनि हेर्नुहोस् ल यही हो पुल भनेको ल हेर्नुहोस् यहाँ हप्ता दिन पछिदेखि भत्किन थालेको र त्यतिखेरदेखि हामीले ध्यान आकर्षण गराएको यहाँ कहाँ सुन्छ हाम्रो कुरा सोच्नुपर्ने कुरा हो हरेक मान्छेको कमन सेन्स छ नि शान्ति साधारण दिमागको छ नि ए यहाँबाट पनि यस्तो चिजबाट पनि हेर्नु त यो खाने मान्छेले यो लाइभ गरेको छु है दाजुभाइ दिदीबहिनी आमा बुवा वडा अध्यक्षज्यू मेयर साहब उपमेयर साहब हामी यहाँ यहाँ कसैलाई केही बदनाम गर्नु कसैलाई केही गर्नु आएको होइन विकासको फर्कको कुरा गर्नु आएको हेर्नुहोस् ल पुलको होइन हामीलाई कसैको बेइज्जत गर्नु छैन जिम्मेवारी चाहिँ पुरा गर्नु पऱ्यो सर नमस्कार कहाँ पुगेर आउनुभयो यो पुलको अवस्था हेर्नु तपाईँ किन यताबाट हिँड्नुभयो भन्नु त यो पुलको अवस्था हो तपाईँ यताबाट हिँड्नुको कारण यहाँ डरले हो नि अँ हेर्नुहोस् ल कस्तो छ सर यहाँको अवस्था के छ ल तपाईँ प्रत्यक्ष भनिदिनुहोस् लाइभ हुनुहुन्छ सर यो के छ यो पुलको अवस्था के छ सर भनिदिनुहोस् त सर कस्तो छ पुलको अवस्था लाइभमा हुनुहुन्छ तपाईँ यो पुल बनाउने यो पुल बनाउने इन्जिनियर साहबलाई के जाँड रक्सी खाएर बनाएको हो कि सधैँले बनाएको जस्तो लाग्यो तपाईँलाई खाएर होइन मातेर बनाएको यस्तो हुन्छ यो तपाईँको यहाँनिर मान्छे उनिनु सक्छ धेरै एक्सिडेन्ट हुनसक्छ यस्तो यस्तो डेन्जर छ हो ल धन्यवाद सर है हजुर हेर्नुहोस् सबैको मैले यहाँ स्थानीयको पनि लिएँ गाडीवालाहरूको पनि लिएँ यहाँ सफारी दाईको पनि लिन्छु यहाँ यो बाटो हिँड्नु भयो नि तपाईँ दाजु किन यताबाट हिँड्नु भएन भन्नु त खुलेर भन्नुहोस् तपाईँ यहाँ भिडियोमा हुनुहुन्छ यहाँ भत्केर त्यहाँ हिँड्दाखेरि अप्ठ्यारो हुन्छ ज्यान जोखिममा छ खतरा छ नि दाजु होइन हो दाजु धन्यवाद यो पुल अब हामी बनाउँछौँ है दाजु धन्यवाद ल हेर्नुहोस् है आमा बुवा दाजुबहिनी त्यसलाई त्यो ठेकदारलाई त्यो इन्जिनियर साहबलाई ल्याएर पूर्ण उहाँहरूबाटै त्यही पैसामा बनाउनुपर्छ यो कसरी बच्छ फेरि पनि हाम्रो पनि भनाइ त्यही हो हामीले चुप लगाएर बस्ने कारण त्यो यस्तो पनि इन्जिनियर हुन्छ पाँच गर्ने तरिका यही हो तपाईँको यति कमसेकम पनि यहाँबाट आउनुपर्छ यसको हाइट मिनिमम पनि यहाँबाट आउनुपर्छ आउनुपर्छ ठुलो कुनै पनि दुनियाँमा छैन कि रोडको सतह भन्दा पाँच फुट चाहिँ माथि ब्रिज बनाएको कुनै पनि दुनियाँमा छैन यो दिएको छैन हामीले अहिलेसम्म तर नेपालमै यहाँको सिस्टम चाहिँ के हो यो सिस्टम यो नबुझ्ने सिस्टम हो यो हो होइन हाम्रो वडा अध्यक्षज्यूहरू अहिले कहाँ हुनुहुन्छ होइन अब उहाँहरूलाई व्यक्तिगत रूपमा भनेको छैनौँ हाम्रो अभिभावक हो हाम्रो आदरणीयहरू हुनुहुन्छ उहाँहरू तर विकासको लागि हिँड्नुपर्छ हेर्नुहोस् यो के हो यो अवस्था यो ल हेर्नुहोस् कति कति आवत जावत हुन्छ यो बाटो शनि शनिबार त झन् यो बाटो पर्यटकीय नगरी सोमबार बिहिबार हजुर बेलुका र बिहान त यति भिड हुन्छ नि अहिले अहिले के अवस्था आएछ तपाईँको यहाँबाट जान्छ होइन उता गाडी आउँछ उता यहाँ जान्छ यहाँ ठोकिला भन्ने डर भइसक्यो डर भइसक्यो मेन कुरो भनेको त यो विषयमा म आदरणीय नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू उपप्रमुख श्री सङ्गीता चौधरीज्यू इटहरी उपमहानगरपालिका वडा नम्बर 20 वडा अध्यक्षज्यू श्री आदरणीय श्री नारायण चौधरीज्यू 20 वडा अध्यक्षज्यू आदरणीय श्री मणिराम श्रेष्ठज्यू दाजु नमस्कार ज्यूहरूलाई ध्यान आकर्षण गराउँछु र चाँडो बनाउनको लागि पहल गर्छु नमस्कार दाजु तपाईँ कहाँबाट आउनुभयो यो लाइभमा हुनुहुन्छ यो पुलको अवस्थाबारे भनिदिनुहोस् त कस्तो छ अब यो पुलको अवस्था त यो तारले तारै छेड्ला भन्ने छ
मान्छे जान ज्यान जान्छ कि जाँदैन? होइन, अब टायर जाने बित्तिकै ज्यान जान्छ है। यो पुल बनाउने र बनाउन के अरे पास गर्नेलाई के भन्नुहुन्छ तपाईँ? होइन, अब पुलको होसमै बनाएको होला, यो बेस त राम्रै होला, तर यो यो चाहिँ के अरे यो चाहिँ काम चाहिँ अब एउटा सर्वसाधारणले हेर्दा पनि राम्रो प्रमाणित गर्ने प्राविधिकलाई पनि कारवाही हुनुपर्छ जस्तै खालको हो त यो। यो उदाहरणको लागि नै उसलाई कारवाही गर्नुपर्छ, अन्यथा उसले। हस् दाजु, धन्यवाद, अल्झाए मैले, माफ चाहन्छु है, सरी सर। यो सम्बन्धमा विज्ञ भएर प्राविधिक आउँछ भने त्यो प्राविधिकले यस्तो ल है। मैले सबै आदरणीय नगर प्रमुख श्री हेमकर्ण पौडेलज्यू, श्री उपप्रमुख संगीता चौधरीज्यू, आदरणीय श्री वडा नम्बर 20 वडा अध्यक्ष आदरणीय श्री मणिराम श्रेष्ठज्यू, आदरणीय 19 वडा अध्यक्ष आदरणीय श्री श्रीनारायण चौधरीज्यू, तपाईँहरूलाई म ध्यान आकर्षण गराए। ध्यान आकर्षण मात्र होइन, यो आजै तुरुन्तै तपाईँहरू यहाँ आउनु पर्यो। कता के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, विकासको लागि, व्यक्ति विकास होइन, देश विकास, वडा विकासको लागि हिँड्नु पर्यो, फड्कोको लागि हिँड्नु पर्यो। मेरो यो आग्रह हो, तपाईँको कसैसँग मेरो पूर्वाग्राही कुनै किसिमको नकारात्मक धारणा छैन, मेरो मात्र नभए हाम्रो छैन। दाजु केही छ त व्यक्तिगत, हामी हामी उहाँको केही छ त? केही पनि छैन, हामी एकदम धेरै भाइब निकलेर नै आएको हो, होइन, नेगेटिभ असँग दुश्मनी होइन यो। यो पनि हाम्रै गाउँ टोलको, यहाँ भनेको तपाईँको पश्चिम मान्छे नआउँदैन, हामीको मान्छे लोकल मान्छे हिँड्ने हो, यहीँ भानेपुर यहाँ यता चत्ता राख्दै मान्छे हिँड्ने हो। यो सेकेन्ड हाइवे कारणले गर्दाखेरि यसलाई छिटोभन्दा छिटो यसलाई मर्मत कार्य होस्, राम्रो तरिकाले सबैलाई सहज रूपमा होस् हिँड्नुको लागि त्यही भन्न चाहन्छौँ कि हामीले। घटना घट्नुभन्दा अगाडि नै, कुनै अप्रिय घटना घट्नुभन्दा अगाडि नै यो चाहिँ मर्मत होस् भन्ने हाम्रो सम्पूर्णको जनभावनाको चाहिँ एउटा भावना छ, आवाज होइन, आवाज छ। ल हस्, धन्यवाद यहाँहरूलाई। ल